राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधायक फिर्ता गर्ने सङ्केत। ठुला कर्मचारीको बदमाशी, आफै तलब बढाउन माग गर्ने, आफै निर्णय ठोक्ने। चोरबाटुबाट तलब वृद्धि गर्न भूमिका खेल्ने 43 जना उपसचिव सबै सांसदका रहेको खुलासा। को हुन् त यसबारे पुरा जानकारी। परराष्ट्र मन्त्री नारायण खड्का आज चीन भ्रमणमा जाँदै सशस्त्रलाई हतियार किन्ने सम्झौता रद्द गरिँदै प्रतिनिधि सभा र प्रदेशको म्याद असोज 1 गतेसम्म हुने, अहिलेको सरकारको भारतसँग दोहोरो संवाद गर्ने क्षमता नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। तनहुका 5 पालिकामा आज सार्वजनिक बिदा। देशको राजनीतिक कोर्स फेर्ने बेला आएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई। कार्यदलको बैठकमा टिकट बाँडफाँडको मूल विषय प्रवेश नै भएन। लोसपा र बाबुराम भट्टराईलाई पनि गठबन्धनमा ल्याउने सहमति। 1 वर्षभित्रमा नेकपा एमालेको सरकार बनाएर देखाउने केपी शर्मा ओलीको ठोकुवा। अपमानजनक शब्द राखी बनाइएका नागरिकता सच्याउन गृह मन्त्रालयको निर्देशन। लोसपालाई पनि सत्तारूढ दल गठबन्धनमा ल्याउने तयारी। प्रचण्ड फर्केपछि निर्णय हुने। चुनावमा गठबन्धनको तालमेल मिलाउने कार्यदलमा कृष्णबहादुर सिटौला संयोजक चयन। केपी शर्मा ओली चढेको हेलिकप्टर सिमरा विमानस्थलमा आकस्मिक अवतरण। काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई नेताहरूको सुझाव। 100 सिट काङ्ग्रेसलाई राखेर मात्रै गठबन्धन गर्नु होइन भने नगर्नु। 22 दिने चुनावी अभियानलाई केन्द्रीय नेता जिल्ला पठाउँदै काङ्ग्रेस। म 2 पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचार भयो भनेर कतै नसुनिएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस माओवादीले पेलेको भन्दै नेकपा यस एमालेतिर नजिकिँदै केपी शर्मा ओली। शङ्कर पोखरेलका कारण समस्या बढ्दै। सूर्य चिन्हसँग हृदेश त्रिपाठीको सम्बन्ध विच्छेद। आफ्नै पार्टीबाट चुनावमा भाग लिने। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखियो। 3 दल मिलाएर एमालेसँग गठबन्धन गर्ने डाक्टर बाबुराम भट्टराईको भित्री रणनीति यस्तो। के हुँदैछ त पुरा जानकारी। दाङको क्षेत्र नम्बर 2 मा शङ्कर पोखरेल र माओवादीका नेता कृष्णबहादुर मोहडा भिड्ने तयारी। चित्रबहादुर केसीको टिप्पणी। नेकपा एमालेले राजवादीको आडमा चुनाव लड्दैछ। सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडका लागि ढाँचा बनाउनै निकै ठुलो सकस। जुम्लाबाट चुनाव लड्ने ज्ञानेन्द्र शाहीको घोषणा। के जित्लान् त यसबारे पुरा जानकारी। पछिल्लो 24 घण्टामा थप 934 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि। कतिजनाको मृत्यु भयो त यसबारे पुरा जानकारी। मलेसियाद्वारा 2 हप्ताका लागि कामदारको आवेदन लिन बन्द। चुनावमा होमियो काङ्ग्रेस। केन्द्रीय नेताहरूलाई जिल्ला जिल्ला पठाउँदै। र 24 घण्टाभित्र टहर हटाउन नर्विक अस्पतालै बालेन शाहको निर्देशन। निर्वाचन सम्बन्धी कानुन संशोधन गर्न सरकारसँग एमाले सांसदको माग। तलब वृद्धिमा असमानता भएको भन्दै कर्मचारी सङ्गठनको असन्तुष्टि। भेटे अर्थमन्त्री जनार्दन शर्मालाई। सेयर बजारमा आज 17 अङ्कको गिरावट। कारोबार रकम पनि घट्यो। नेपालैभरि बिचौलिया कर्मचारीहरूले भरिन थालेपछि नेपालमा मच्यो निकै ठुलो रणको। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन नेपालमा ठुला कर्मचारी अर्थात् बिचौलिया कर्मचारीहरूले विटण्ड मच्चाएका छन्। दर्शकबिन ठुला कर्मचारीहरूले नेपालमा आफै तलब बढाउन माग गर्दै आफै निर्णय ठोक्ने गरेको पाइएको छ। तलब वृद्धि असमान भएको भन्दै नायब सुब्बाहरूले हिजो सोमबार पेन डाउन गरेका छन्। आज मङ्गलबार कार्यालयमा अनुपस्थित हुने उनीहरूले घोषणा गरेका हुन्। सरकारले बजेटमा राष्ट्र सेवक कर्मचारीको तलब 15% वृद्धि गर्ने घोषणा गरेको थियो, तर अर्थ मन्त्रालयले 15 देखि 24% सम्म वृद्धि गर्ने प्रस्ताव तयार पारेको डकुमेन्ट चुइएपछि नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। अर्थ मन्त्रालयले प्रधानमन्त्री कार्यालयमा पठाएको भनिएको प्रस्तावमा शाखा अधिकृतको 24%, उपसचिवको 23.3%, सचिवको 23.3% र सचिवको 18.4% तलब बढाउने उल्लेख गरिएको छ।
त्यसभन्दा तल्ला तहका कर्मचारीको भने 15% मात्र बढाइने भएको हो। मितव्ययिताको नारा दिइरहेको सरकारले करिब 25 करोड भार थप्ने गरी यस्तो निर्णय गर्न लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यो प्रस्तावबारे अर्थ मन्त्रालयले केही बोलेको छैन, तर कर्मचारी नेताहरूसँग भएको भेटमा अर्थमन्त्री जनार्दन शर्माले बजेट घोषणा अनुसार तलब वृद्धि लागू हुने र नमिलेका विषय मिलाउन पे कमिसन बनाउने आश्वासन दिनेले सार्वजनिक भएको प्रस्ताव तयार भएको दावीलाई बल पुगेको बताइएको छ। अर्थ मन्त्रालयले तलब वृद्धिको आधार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशनलाई बनाएको छ। रोचक त के छ भने वरीयता क्रम आफूभन्दा तल रहेका प्रमुख सेनानी र एसएसपीको तलब आफूहरूको भन्दा बढी भएको भन्दै 43 उपसचिवले यो समितिलाई गुहार गरेका छन्। दर्शकबिन सोही कारणले नेपालमा बिचौलिया कर्मचारीहरूको बिगबिगी बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले स्वार्थका लागि शासक वर्गले घुँडा टेके राष्ट्र कमजोर बन्ने बताएका छिन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नागरिकता विधेयक फिर्ता गर्ने सङ्केत भएको हो। दर्शकबिन सांसदद्वारा पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ आएको नागरिकता सम्बन्धी विधेयकका सम्बन्धमा सोमबार उनले यसो भनेकी हुन्। यो सँगै गठबन्धन सरकार हल्लिएको छ। विवाह गरेर नेपाल भित्रिने विदेशीलाई निश्चित मध्यावधिको प्रतीक्षा बिना नै तत्काल राजनीतिक अधिकार सहितको अङ्गीकृत नागरिकता दिने प्रावधान सहितको नागरिकता विधेयक राष्ट्रपतिले पारित गर्नु हुँदैन भन्दै दिनौँ नागरिक समाजतर्फका टोलीहरू शीतल निवास पुगिरहेका छन्। टोलीहरूसँग भण्डारीले नागरिकता विधेयक फिर्ता गर्ने सङ्केत गर्दै इतिहासमा समेत सच्याउन नसकिने काम गर्न नहुने बताउँदै आएका छिन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता बेच्नेहरू दलालको विरुद्धमा खडा रूपले उत्रिने भन्दै कतिपयले आश्वासन समेत गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज चीन भ्रमणमा जाने भएका छन्। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जान लागेका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार खड्काको 26 गतेसम्म चीनमा रहने भएका हुन्। उनले साउन 25 गते भोलि चिङदाओमा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता समेत हुनेछ। त्यस्तै परराष्ट्र मन्त्री खड्काको सम्मानमा चिनिया विदेश मन्त्री वाङ यीले भोजको आयोजना समेत गर्ने बताइएको छ। मन्त्री नारायण खड्का साउन 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको हो। शेरबहादुर देउबा नेतृत्वको सरकार गठन भए यता मन्त्री खड्काको पहिलो चीन भ्रमण हो। गत साता अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे पश्चात अहिले दुई महाशक्ति देशबीच तनाव बढ्दछ। यसैको पृष्ठभूमिमा नेपाल परराष्ट्र मन्त्री चीन जान लागेका छन्। यसलाई निकै महत्त्वको साथ हेरिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारसँग छिमेकी मुलुक भारतसँग दोहोरो संवाद गर्न सक्षम नरहेको आरोप लगाउँदै आफूले एक वर्षभित्रमै आफ्नो सरकार बनाउने ठोकुवा गरेका छन्। सोमबार रौतहटको घोरमा आयोजित आमसभालाई सम्बोधन गर्दै यिनले यो सरकारले भारतसँग संवाद गरेर सीमा क्षेत्रको बाँध हटाउन नसक्ने बताएका छन्। यसअघि आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दा उनले समाधान गर्ने आश्वासन दिएको, तर अहिलेको सरकारले त्यसलाई निरन्तरता नदिँदा नेपाली क्षेत्र डुबानमै परेर समस्या झोल्नु परेको बताएका छन्। आउँदो एक वर्षभित्रमा नेकपा एमालेको सरकार बनाएर देखाउने केपी शर्मा ओलीले दाबी गर्दै उनले आफूलाई कम्युनिस्ट बनाउँदाहरूको गठबन्धनमा भ्रष्टाचारले प्रश्रय दिएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई पनि सत्तारूढ दल गठबन्धनमा ल्याउने तयारी थालिएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भएपछि प्रधानमन्त्री शेरबहादुर देउबाकै चाहना अनुसार लोसपालाई गठबन्धनमा ल्याउन छलफल थालिएको हो। प्रधानमन्त्री देउबा सहित नेपाली काङ्ग्रेसका नेताहरू लोसपालाई गठबन्धनमा ल्याउन सकारात्मक रहेका छन्। यसबीच प्रधानमन्त्री देउबा सहित उनी निकटका नेताहरूले लोसपाका केही नेताहरूसँग छलफल समेत गरेको बुझिएको छ। गठबन्धन मात्रै होइन, सरकारमा नै सहभागी हुनु होस् भनेर प्रधानमन्त्रीजीले धेरै पहिलादेखि नै भन्दै आउनु भएको छ। अहिले पनि उहाँहरू गठबन्धनमा आउनुहोस् भनिरहनु भएको छ। लोसपाका एक नेताले भने प्रचण्डजी गठबन्धनको अर्को घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड जापान भ्रमणमा हुनुहुन्छ। उहाँ फर्केपछि थप कुरा गरेर गठबन्धनमा सहभागी हौँ भन्ने उहाँ प्रधानमन्त्रीको कुरा छ। हामी भने हाम्रा मुद्दामा अडिग रहेको ती नेताले बताएका छन्।
दर्शकबिन यसैबीच यता कुकुर कुकुर्नी जस्ता अपमानजनक शब्द राखी बनाइएका नागरिकता सच्याउन गृह मन्त्रालयले निर्देशन दिएको छ। गृह मन्त्रालयले अपमानजनक शब्द राखेर बनाइएका नागरिकता सच्याउन निर्देशन दिएको छ। सोमबार मन्त्रालयले एक सूचना जारी गर्दै अपमानजनक शब्द राखेर बनाइएका नागरिकता सच्याउन निर्देशन दिएको हो। फ्याउरे, कुकुर र कुकुर्नी जस्ता शब्दहरू राखेर नागरिकता जारी भएको भन्दै चौतर्फी विरोध भएको थियो। मन्त्रालयले सम्बन्धित व्यक्तिले सच्याउन माग गरेमा आवश्यक प्रक्रिया पूरा गरी सच्याउने व्यवस्था मिलाउन निर्देशन दिएको हो। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आउँदो मङ्सिर 4 गतेको निर्वाचनपछि नेपालको राजनीतिक कोर्स नयाँ बाटोमा जाने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी काभ्रेको भेलालाई सोमबार बनेपामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यो पटक नेपालको राजनीतिक कोर्स फेर्नै पर्छ, अब नयाँ बाटो लिनै पर्छ उनले भने। त्यसका लागि दल परिवर्तन गर्न के छर्किनुपर्छ, बाचा फेर्नको लागि के गर्नुपर्छ, कहाँ पूजा गर्नुपर्छ, यहाँ जानकार पण्डितहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्नुहोला। कहाँ क्षमा पूजा गर्ने पर्ने हो हुन्छ गर्नुहोस्, त्यहाँ जल चढाउन म पनि आइपुग्ला, तर अब यो त्यो बाचा बदल्नुहोस् भनेर उनले बताएका छन्। अध्यक्ष रवि लामिछानेले भने यो देशका आम नागरिकको समस्या वर्षौंदेखि सुन्दै आएको हुनाले आम जनताको दुःख हाम्रो प्राथमिकता भएको बताएका छन्। तिनलाई पहिला समाधान गर्ने बाचा व्यक्त गर्ने रवि लामिछानेले ठोकुवा गरेका हुन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले चुनावी तालमेल तथा सिट बाँडफाँडको लागि गठन गरेको कार्यदलको संयोजकमा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई चयन गरेको छ। यसैबीच कृष्ण प्रसाद सिटौलाको संयोजकत्वमा रहेको उक्त कार्यदलले सिट बाँडफाँडको खाका बनाएर सत्तारूढ दल गठबन्धनको शीर्ष नेताहरूलाई बुझाउने बताइएको छ। सोमबार बसेको कार्यदलको बैठकले काङ्ग्रेसका पूर्व महामन्त्री सिटौलालाई संयोजक चयन गरेको हो। उक्त कार्यदलमा नेपाली काङ्ग्रेसबाट कृष्ण बहादुर सिटौला, ज्ञानेन्द्र बहादुर कार्की, गगन थापा रहेका छन्। माओवादी केन्द्रबाट वर्षमान पुनः अनन्त देव गुरुङ रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष रमेश हमाल र महासचिव बेदुराम भुषाल, जनता समाजवादी पार्टीबाट रामसाय यादव र रकम चेम्जुङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमाला पुरी र आनन्द शर्मा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट चुनाव लड्ने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा कार्यक्रम गरेर ज्ञानेन्द्र शाहीले जुम्लाबाट उम्मेदवारी दिने घोषणा गरेका हुन्। काठमाडौँ क्षेत्र नम्बर 1 र 2 का साथै चितवन, रूपन्देही, झापा, कैलालीबाट चुनाव लड्न पार्टी नेताहरूले आग्रह गरेको भए पनि आफूले मातृभूमि रोजेको उनले बताएका छन्। जुम्लामा पार्टीको उपस्थिति कमजोर रहेको स्वीकारेका राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले भने जिताउने हराउने जे भए पनि मेरै दाजुभाइहरूले गर्नेछन्, यसमा मेरो पश्चाताप रहने छैन भनेर मैले जुम्ला रोजेको ज्ञानेन्द्र शाहीले बताएका छन्। आफ्नो उम्मेदवारी काङ्ग्रेस वा कम्युनिस्ट विरुद्ध नभई समृद्धिमा जुम्लाको अर्थतन्त्रको उपस्थितिका लागि भएको बताएका छन्। 5 वर्षका लागि आफूले मत माग्ने भन्दै उनले भने राष्ट्रिय स्तरमा जुम्लाको उपस्थिति देखाउन सकिन भने अहिले जो मेरो प्रतिद्वन्दी हुनुहुन्छ उहाँलाई नै भोट हाल्ने मेरो प्रतिबद्धता रहेको बताएका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनाव 4 मङ्सिरमा हुँदैछ। राप्रपा नेताहरूका अनुसार देशभरबाट उम्मेद्वारहरूको नाम सिफारिस गर्न भनिएको छ, जसमा पार्टीको जुम्ला जिल्ला कार्य समितिले पनि ज्ञानेन्द्र शाहीको मात्र नाम सिफारिस गरेको थियो। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूले 100 सिट राखेर मात्रै गठबन्धन गर्न प्रधानमन्त्री देउबालाई सुझाव दिएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 100 सिट राखेर मात्रै गठबन्धन गर्न सुझाव दिँदै सो सम्भव नभए गठबन्धन नगर्न सुझाव दिएका हुन्। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले भने पार्टीका तर्फबाट गठबन्धन कार्यालयमा रहेका सदस्यहरूलाई सुझाव दिनका लागि सभापति शेरबहादुर देउबाले पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक राखेको बताएका छन्। उनले 2074 सालको निर्वाचन र भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पाएको मतलाई गठबन्धन निर्माणको आधार बनाउन सुझाव दिएको जानकारी दिएका छन्। उनले सुझाव दिने क्रम जारी रहेको भन्दै अहिले प्रारम्भिक सुझाव भएकाले ठोस रूपमा यति नै सिट भनेर सुझाव नदिएको बताएका छन्।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसलाई चुनाव लागेको छ। सोही बीचमा नेपाली काङ्ग्रेसले चुनावी अभियान सञ्चालन गर्ने भएको हो। केन्द्रीय सदस्यहरूलाई 77वटै जिल्लामै खटाएर चुनावी अभियान सञ्चालन गर्न लागेको छ। काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारका अनुसार केन्द्रीय समिति बैठकले चुनावी अभियान सञ्चालन गर्ने निर्णय गरेकोले केन्द्रीय प्रतिनिधि खटाउने निर्णय गरेको जानकारी दिएका छन्। आज बालुवाटारमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा केन्द्रीय नेता चुनावी अभियानमा खटाउने बारे छलफल भएको बताएका हुन्। केन्द्रीय नेतालाई छुट्टै जिल्ला तोकेर पठाउँछौँ उनले भने 77वटै जिल्लामै भदौ 2 देखि 24 गतेसम्म चुनावी अभियान सञ्चालन हुने बताएका हुन्। मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन तयारीका लागि काङ्ग्रेस केन्द्रीय प्रतिनिधि पठाएर चुनावी तयारी गर्न लागेको बताएका हुन्। काङ्ग्रेसले चुनावमा गठबन्धन गरेर जाने निर्णय गरेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध मुलुक निर्माणको लागि विदेशमा रहेका नेपालीको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार विषयक अन्तर्क्रिया कार्यक्रमलाई जापानको राजधानी टोकियोमा सम्बोधन गर्दै उनले आर्थिक समृद्धिका लागि आफूहरू प्रयत्नशील रहेको र विदेशिएका नेपालीहरूलाई पनि एक दिन स्वदेश फर्कनका लागि अपिल गर्ने उनको प्रतिबद्धता रहेको छ।